आफू सर्वोच्च अदालतको तारिखमा रहेको जानकारी सहितको स्टाटस काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेपछि धरानका मेयर हर्क साम्पाङले बालेनको साथमा रहेको बताएका छन् सामाजिक सञ्जाल फेसबुकमा नै एक स्टाटस पोस्ट गर्दै साम्पाङले राष्ट्र र राष्ट्रियताका मामलामा आफू बालेनको पक्षमा रहेको बताएका हुन् आदि पुरुष चलचित्रमा प्रतिबन्ध लगाएपछि चलेको मुद्दामा तारेख बोकिरहेका मेयर शाहलाई धरानका मेयरले ढाडस दिएपछि यति बेला बालिन र हर्क दुवैको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले वाहवाही गरिरहेका छन् दुईजना मेयर मिलेर अघि बढ्नुपर्ने उनीहरूको तर्क छ आइतबार सर्वोच्च अदालतबाट जारी भएको तारिक पर्चा प्राप्त भएपछि मेयर शाहले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारिकमा रहेको बताएका थिए उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए आज एउटा विशेष दिन आजबाट म तारिकमा छु भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनु भयो भारतले भारत यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी जय होस् यो देशको आइतबार साँझ बालेनको स्टाटस पोस्ट भएपछि हजारौँले बालेनलाई न डराउन भनेका छन् अन्यले नडराउन भने जस्तै हर्क साम्पाङले पनि बालेनलाई ढाडस दिँदै भनेका छन् न डराउनुस् नबिराउनुस् हजुरको साथमा म छु हामी छौँ अघिल्लो वर्ष दुईजना बीचको सम्बन्ध राम्रो नदेखिए पनि त्यसता उनीहरूको सम्बन्ध निकै राम्रो देखिएको छ एकले अर्कालाई विभिन्न कुरामा साथ दिइरहेका देखिन्छन् यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँका मेयर बालन शाहका बीचमा पनि भेटवार्ता भएको छ राष्ट्र र राष्ट्रियताका सवालमा मिलेर जाने सहमति भएको गृहमन्त्री श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन् भेटका क्रममा देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भएको श्रेष्ठले सामाजिक सञ्जाल मार्फत जनाएका छन् खाना खाँदै आफूहरू बेच कुराकानी भएको उनको भनाइ छ श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन् हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहसँग साथै खाना खाँदै देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भयो उहाँको टिमका केही प्रतिभाशाली साथीहरू पनि सहभागी हुनुहुन्थ्यो छलफललाई निरन्तरता दिने समझदारी बनेको छ देश र जनताका पक्ष मिलेर काम गर्ने हाम्रो समान सोच रह्यो एकपछि अर्को गर्दै तहल्का मच्चाइरहेका बेला गृहमन्त्री नारायण काजी श्रेष्ठले बालिनको टिमसँग नै भेट भएको कुराले यति बेला अर्को सनसनी मच्चाएको छ हिन्दी चलचित्र काठमाडौँमा रोक लगाउने निर्णय बालिनले गरेपछि त्यसपछि उनका विरुद्ध उच्च अदालत र सर्वोच्च अदालतमा मुद्दा परेको थियो उच्च अदालतले हिन्दी चलचित्रमा रोक नलगाउन आदेश दिएको थियो भने उच्च अदालतको सो आदेशपछि बालनले अदालत र सरकार भारतको गुलाम रहेको भन्दै प्रतिक्रिया दिएका थिए सामाजिक सञ्जालमा दिएको सो प्रतिक्रियापछि बालनलाई अदालतको अपहेलना सम्बन्धी सर्वोच्च अदालतमा मुद्दा परेको थियो त्यही मुद्दामा बालनले तारेक खेपेका हुन्